अहिले नेवार भर्सेस दलित भनेर एउटा खालको कम्युनल लडाई तपाईँलाई थाहा छ. अब रूपा सुनवार हुनुहुन्छ त्यहाँ सुनार हो. अब सुनवार पनि सुनवार भनेको अर्कै हो. सुनार रूपा सुनवार यहाँ आउनु भएन. उहाँले आज 8-9 अनलाइन पाना लगायतका मिडियाहरूमा जुन मिडियाहरूले उहाँलाई युरोपियन युनियनको युरो खायो डलर भागको चल्फे खेल भयो भनेर लेखेका छन् तिनीहरूलाई केस ठोक्नु भएको छ अरे प्रेस काउन्सिलमा. हामीले न्युज पनि पढ्यौँ. बोल्दाखेरि केही नेवार समुदायका साथी र अन्य साथीहरूले चित्त पनि दुखाउनु भयो. उहाँहरूले मेरो भनाइको आशय बुझ्नु भएन. मैले भनेको कुरा के हो भने नेपालमा सबै खाले जातीय विभेद र भेदभावलाई जरैदेखि उन्मूलन गर्नुपर्छ. नेपालको सांस्कृतिक पिँधमा पिँध पारिएका मानिसहरू भुइँ मान्छेहरू सांस्कृतिक रूपमा पिल्सिएका छन्. जब युरोपियन युनियन जब देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले नेपालको जातीय सद्भाव खलबलाउने नेपालमा द्वन्द्व पैदा गर्ने अनावश्यक विभेदको रडाको मच्चाउने मैले पनि भनेको कुरा के हो भने मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने जस्तो 21 शताब्दीमा हाम्रो मुलुकी ऐनले वर्जित गरेको संसदले देशलाई 2067 सालमा जातीय छुवाछुत मुक्त देश घोषणा गरेको छ. मुलुकी ऐन 2020 यो कुख्यात प्रथालाई उन्मूलन गरेको छ. तर तराईमा हेर्नुहोस् मरिनी देवीलाई बोक्सी भनेर दिशा पाइन्छ. काहीँ दलितले छोएको भनेर महान शिल्पी समुदायलाई अपमान गरेर त्यो कुवामै उनीहरूलाई डुवाइन्छ. यस्तो खालका घातक कुराहरू भएका छन्. नवराज विक जस्तो होनहार देशभक्त सपुतले प्रेम गरे बापत मृत्युवरण गर्नु परेको छ. यस्ता कुख्यात कुराहरू हुँदाहुँदै काठमाडौँका एलिटहरू जातीय हिसाबले पनि एलिट म शिल्पी समुदायलाई बहुत सम्मान गर्छु. महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यतिकै भन्नुभएको छैन. मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन. कर्मको आधारमा मान्छे ठुलो हुन्छ जातको आधारमा हुँदैन. बाहुनका छोराहरू पनि डाउन हुन्छन् अनि दिउँसो दिउँसो ऋषिमुनि हुन्छन् राति राति शिशिमुनि पुग्छन् र काले राई नामक एकजना महापण्डित निस्किनुभयो पछि उहाँको नाम र स्वामी प्रपन्नाचार्य जसले 8 4 वेद 18 पुराण खार्नु भएको थियो. तपाईँले अडियो सुन्नु भएको छ रूपा सुनार? मैले अलिअलि सुनेको छु र त्यो आधारमा मलाई के लाग्छ भने अहिले आएर चाहिँ रूपा सुनवार बहिनीले कतै आफूलाई हिरो हिरोइन बनाउनको लागि चर्चामा ल्याउनको लागि अथवा एउटा घरबेटी आमैले बा नानी म तिमीलाई कोठा दिन सक्दिनँ भन्नु हो. उहाँको प्राइभेट सम्पत्ति हो नदिन सक्नुहुन्छ. जातीय आधारमा ती बहिनीले म कामी हुँ भनेर सुरुमै भन्नुपर्ने के आवश्यकता थियो र कोटा रिजर्भेसन भएको छ. अहिले कोटा र कोठाको ठुलो बहस पनि छेडिएको छ. अब नेवार समुदाय महान नेवार समुदायले टलाई ठ भन्नुहुन्छ भन्ने कुरो पनि यहाँ चर्चाको विषय आएको छ. र म के भन्छु भने यो समाजमा नेवार र दलित शिल्पीको बिचमा द्वन्द्व गराउने गरी केही द्वन्द्वका खेलाडीहरू राजनीतिक मुद्दाको द्वन्द्व हल हुन्छ तर साम्प्रदायिक जातीय र धार्मिक यो देशमा कति धेरै समस्या हो कि यो देश चाहिँ अब यसरी नै डिजास्टर भएर चाहिँ पछि यो नेपालै रहँदैन भन्ने कुराहरू पनि मान्छेले आशंका गरिरहेको अवस्था छ. अस्तिसम्म फेरि जातको प्रश्न पनि आइरहेको थियो. अहिले फेरि त्यो एउटा प्रोग्राम पनि आएको थियो त्यसमा पनि एक किसिमको चाहिँ कन्ट्रोभर्सी आइरहेको थियो. भनेपछि यो देश कन्ट्रोभर्सीमै सधैँ आइरहने अनि त्यसपछि सृजनशीलका कुराहरू केही छैन भनेपछि यो के हुन लाग्यो? यो चाहिँ रुवान्डा हुन ला हो या त सिरिया हुन के चाहिँ हुन ला हो? यो सकिन लाग्यो सबै अहङ्कारी नै अहङ्कारीको देश भयो कि यो चाहिँ जन्मले स्विजरल्यान्डको नागरिक भए पनि नेपाललाई कर्मभूमि बनाएर केही समय अगाडि बित्नुभएका स्विस विद्वान टोनी हागन भूगर्भविद उहाँले युरोप पुगेर एउटा इन्टरभ्यू दिनुभएको थियो. संसारमा सबभन्दा राम्रो मेरो देश छ भनिन्छ तर मेरो देशभन्दा पनि राम्रो नेपाल रहेछ. त्यहाँको जैविक विविधता त्यहाँको प्राकृतिक वातावरण त्यहाँको ल्यान्डस्केप हेर्दा म त मन्त्रमुग्ध भएँ. स्विजरल्यान्डलाई चाहिँ मान्छेले निर्माण गरेर बढी सुन्दर बनाइयो तर नेपाल बनिबनाऊ सुन्दर छ. प्राकृतिक हिसाबले बायोडाइभर्सिटी युक्त देश छ तर त्यो देशमा एउटा खतरा बढ्दैछ. त्यो भनेको जातीय धार्मिक र साम्प्रदायिक तनाव बढ्ला भन्ने मलाई चिन्ता छ भनेर भन्नुभएको थियो. तपाईँले याद गर्नुहोला नेपाल 4 वर्ण 36 जातको फुलबारी हो. सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली टाइपले रूपाजीले पनि यसलाई बाँदरले के गर्छ अरे भने आफ्नो घाउलाई नि यो मानव मेरो सानो घाउ छ यहाँ यसलाई कोट्याई कोट्याई ठुलो बनाएर पछि क्यान्सरकै रूप लिन्छ. त्यस कारण म त भन्छु एउटा प्रस्तावै राख्छु हामी सबैले आफ्नो थर नेपाली नै राखिदिउँ न के फरक पर्छ. वी आर अल नेपालीज पिपुल. नमस्कार आदरणीय दर्शक पनि यहाँहरूले प्रेममा देखिसक्नु भयो युवा राजनीतिज्ञ तथा विश्लेषक
पुण्य गौतम पुण्य जी यहाँलाई खबर नेपाल टिम हार्दिक स्वागत छ एकदम धन्यवाद नमस्कार पुण्य जी आज यहाँ माइतीघर मण्डलामा एक आन्दोलन भएको थियो यस विषयमा के चर्चा गर्नुहुन्छ त्यो रूपा सुनुवार बहिनीको विषयमा विप्लव निकट अखिल क्रान्तिकारीले आज डेमोन्स्ट्रेसन गरेको थियो र त्यहाँ चाहिँ रूपाको न्यायको राई भनेर आवाज उठाउने मानिसहरू भेला भएका थिए यद्यपि भइदियो के भने मेरा एकजना इन्जिनियर मित्र छ भेट्न म यहाँ पुचोकतिर जाँदै थिएँ संयोगले त्यही बाटो पऱ्यो र मैले यसो झगाक झुलुक हेरेको थिएँ अब त्यहाँ खासमा मैले यसो हेर्दाखेरि उहाँहरू जातीय विभेदको अन्त्य गर जातीय छुवाछुत जस्तो कुख्यात प्रथाको अन्त्य गर भनेर आवाज घन्काइरहनु भएको थियो र त्यो यसो तमासे भएर फर्के किनाराको साक्षीको रूपमा हेरेर म यहाँ आएको छु तर यो विषयमा मेरो आर्गुमेन्ट के हो भने यसमा मैले बोलेको छु अस्ति केही बोल्दाखेरि केही नेवार समुदायका साथी र अन्य साथीहरूले चित्त पनि दुखाउनु हो उहाँहरूले मेरो भनाइको आशय बुझ्नु भएन मैले भनेको कुरा के हो भने नेपालमा सबै खाले जातीय विभेद र भेदभावलाई जरैदेखि उन्मूलन गर्नुपर्छ नेपालको सांस्कृतिक पिँधमा पिँध पारिएका मानिसहरू भुइँ मान्छेहरू सांस्कृतिक रूपमा पिल्सिएका छन् जातीय उत्पीडन र छुवाछुतको जातोमा पिदिएका पनि छन् तर त्यही मुद्दालाई अनावश्यक रूपमा उछालेर जब युरोपियन युनियन जब देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले नेपालको जातीय सद्भाव खलबलाउने नेपालमा द्वन्द्व पैदा गर्ने अनावश्यक विभेदको रडाको मचाउने जाति जाति भाषा भाषा भेष भेष वर्ण लिङ्ग आदि इत्यादिको बिचमा द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ वर्ल्ड अर्डर रिटर्न बाई सेमुएल पी हन्टिङटन त्यो पढेर त्यो होकेर सभ्यताहरूको द्वन्द्व मचाउनको लागि केही अन्तर्राष्ट्रिय खेलाडीहरू नेपाललाई नयाँ रुवान्डा बनाउन त्यसो त रुवान्डालाई पल कागबेले अहिले समृद्धि र विकासको दिशातर्फ अगाडि बढाइरहनु भएको छ त्यसरी नेपाललाई द्वन्द्वको भुमरीमा जाक्नको निम्ति या प्रयत्न गरेको पनि हामीले स्पष्ट रूपमा देख्यौँ यस्तो नहोस् किनभने अहिले नेवार भर्सेस दलित भनेर एउटा खालको कम्युनल लडाइँ तपाईँलाई थाहा छ अब रूपा सुनुवार हुनुहुन्छ त्यहाँ सुनार हो अब सुनुवार पनि सुनुवार भनेको अर्कै हो सुनार रूपा सुनुवार यहाँ आउनु भएन उहाँले आज 8-9 अनलाइन पाना लगायतका मिडियाहरूमा जुन मिडियाहरूले उहाँलाई युरोपियन युनियनको युरो खायो डलर भागको चलफेल खेल भयो भनेर लेखेका छन् तिनीहरूलाई केस ठोक्नु भएको छ अरे प्रेस काउन्सिलमा हामीले न्युज पनि पढ्यौँ र यो विषयलाई जबरजस्त उछाल्नु हुँदैन भन्ने मेरो मान्यता हो अलिकति यसको ब्याकग्राउन्डमा जानुहोस् यो घटना कसरी सुरु हुन्छ घटनाक्रमलाई एकचोटि निहाल्नुहोस् है घटना कसरी सुरु हुन्छ भने रूपा सुनुवार 1 गते असार 1 गते डेरा चाहियो भनेर जान्छन् यो लकडाउनको अवधिमा उनलाई डेरा चाहियो भनेर गइसकेपछि उनले त्यहाँ घरबेटी आमैसँग भएका हरेक संवाद सरस्वती प्रधानसँगका संवादहरू रेकर्डमा राख्छिन् र त्यो कुरालाई उनले यति धेरै एक्जाजरेसन गर्छिन् हो मैले पनि भनेको कुरा के हो भने मानिस ठुलो दिलली हुन्छ जातली हुँदैन भने जस्तो 21 औं शताब्दीमा हाम्रो मुलुकी ऐनले वर्जित गरेको संसदले देशलाई 2067 सालमा जातीय छुवाछुत मुक्त देश घोषणा गरेको छ मुलुकी ऐन 2020 यो कुख्यात प्रथालाई उन्मूलन गरेको छ तर तराईमा हेर्नुहोस् मरिनी देवीलाई बोक्सी भनेर दिशा पाइन्छ काहीँ दलितले छोएको भनेर महान शिल्पी समुदायलाई अपमान गरेर त्यो कुवामै उनीहरूलाई डुवाइन्छ यस्तो खालका घातक कुराहरू भएका छन् नवराज विक जस्तो होनाहर देशभक्त सपुतले प्रेम गरे बापत मृत्युवरण गर्नु परेको छ यस्ता कुख्यात कुराहरू हुँदाहुँदै काठमाडौँका एलिटहरू जातीय हिसाबले पनि एलिट म शिल्पी समुदायलाई बहुत सम्मान गर्छु महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यतिकै भन्नुभएको छैन मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन कर्मको आधारमा मान्छे ठुलो हुन्छ जातको आधारमा हुँदैन बाहुनका छोराहरू पनि डाउन हुन्छन् अनि दिउँसो दिउँसो ऋषिमुनि हुन्छन् राति राति शिशिमुनि पुग्छन् र काले राई नामक एकजना महापण्डित निस्किनु भएपछि उहाँको नाम र स्वामी प्रपन्नाचार्य जसले 4 वेद 18 पुराण खार्नु भएको थियो अडियो सुन्नु भएको छ रूपा मैले अलिअलि सुनेको छु र त्यो आधारमा मलाई के लाग्छ भने अहिले आएर चाहिँ रूपा सुनुवार बहिनीले कतै आफूलाई हिरो हिरोइन बनाउनको लागि चर्चामा ल्याउनको लागि अथवा म यसो भन्दिनँ कि युरो डलर भारूकै कमाल छ यो भनेर म भन्दिनँ किनभने मसँग आई हेभ नो एभिडेन्स टु प्रुफ इट तर शङ्का गर्ने आधार मान्छेहरूले ल्याइरहेका छन् किन यो घटनालाई अनावश्यक उछालिँदैछ काँक्रोचोर र मुड्की शास्ति भने जस्तो उखान त तपाईँले सुन्नुभएको छ जबकि एउटा घरबेटी आमैले बा नानी म तिमीलाई कोठा दिन सक्दिनँ भन्नुभयो उहाँको प्राइभेट सम्पत्ति हो नदिन सक्नुहुन्छ
जातीय आधारमा ती बहिनीले म कामी हुँ भनेर सुरुमै भन्नुपर्ने के आवश्यकता थियो र उनीप्रति हमदर्दी छ सोसाइटीमा. तर यो घटनालाई यति अतिरञ्जित गरियो कि अहिले तपाईँले देखिहाल्नुभयो कम्युनल हिसाबले यसलाई डिल गरिएको छ. शिक्षा मन्त्री नेवार समुदायको हुनुहुन्छ, उहाँ गएर गाडीमा चढाएर ल्याउनुभयो भन्ने आधारमा, त्यो सरस्वतीलाई छुटाउनु भयो भन्ने आधारमा बवाल मचिएको छ. यसलाई पनि धेरै ठुलो विषय बनाउनु हुँदैन. काठमाडौँका देशभक्त नेवार समुदायको पनि अपमान गर्नु हुँदैन. नेपालमा अब जातीय हिसाबले बाहुन, छेत्री, राई, गुरुङ, मगर, नेवार, दलित, शिल्पी सबै महान छन्. हामी यो संविधानले तपाईँले देख्नुभएको छ अब जातीय भेदभावलाई उन्मूलन गरेको छ. संविधान त यति फ्लेक्सिबल संविधान हामीसँग छ. सबै जाति, भाषा, धर्म, लिङ्ग, भेष, वर्णलाई यसले इम्पावर गरेको छ. सबै जातिहरूलाई यसले इम्पावर गरेको छ. समावेशी प्रजातन्त्रको मान्यतालाई अख्तियार गरेको छ. कोटा रिजर्भेसन भएको छ. अहिले कोटा र कोठाको ठुलो बहस पनि छेडिएको छ. अब नेवार समुदाय, महान नेवार समुदायले टलाई ठ भन्नुहुन्छ भन्ने कुरो पनि यहाँ चर्चाको विषय आएको छ. र म के भन्छु भने यो समाजमा नेवार र दलित शिल्पीको बिचमा द्वन्द्व गराउने गरी केही द्वन्द्वका खेलाडीहरू, द्वन्द्वको फ्याक्ट्री लगाउन खोज्ने मान्छेहरू अगाडि बढिरहेको मैले देखेको छु. यसो नहोस्, जातीय सद्भाव खलबलाउनु हुँदैन. त्यसको निम्ति हामीले के पहल गर्नुपर्छ म यो भन्न चाहन्छु कि रूपा बहिनी, तपाईँले पनि यो विषयवस्तुलाई जस्तो घरबेटी आमैलाई थुनाउनु जरुरी थियो त, मानवता सबभन्दा ठुलो कुरो हो त. उहाँले वा एकछिनको लागि तपाईँलाई बोलेको शब्दले, उहाँको बोलीले तपाईँलाई जातीय विभेद झल्क्यो. तपाईँको त सिनियर हुनुहुन्थ्यो उहाँ, त्यसकारण आमै यस्तो कुरा नगराउन भन्न सक्नुहुन्थ्यो. यहाँ मान्छेले के आशंका गरेका छन् भने सुनियोजित रूपमा उहाँले टेप रेकर्ड लाने, आवाज टेप गर्ने र त्यसलाई एउटा जातीय छुवाछुतको रूपमा बाहिर प्रचारित गर्ने, यो खालको डिजाइन त होइन भनेर कतिपयले कन्सपिरेसी डिजाइनको हिसाबले हेरेका छन्। म नेवार, महान नेवार समुदाय र महान शिल्पी दलित समुदायलाई के भन्न चाहन्छु भने तपाईँहरू दुवै आफ्नो पोजिसनमा एकदम शान्त रहनुहोस्, धैर्य रहनुहोस्, किनभने राजनीतिक मुद्दाको द्वन्द्व हल हुन्छ, तर साम्प्रदायिक, जातीय र धार्मिक द्वन्द्व भयो भने समाजले थ्याक्न सक्दैन. अर्को कुरा के छ भने नेवार आफैमा एउटा कम्युनिटी हो, तपाईँलाई थाहा छ. त्यहाँ पनि विभिन्न कास्टहरू छ, बाहुन, छेत्री, यस्तो यस्तो खालको समुदाय छ, र दलितमा पनि विभिन्न समुदाय छ, अनि आर्यन समुदायकै मानिन्छ. त्यस कारणले गर्दाखेरि अहिले जातीय छुवाछुत कलङ्कको टिकाको रूपमा हामीले यसलाई अन्त्य गर्नुपर्छ भनेर संविधान त स्थापित गरेका छौँ. र अर्को कुरो के छ भने जति भन्नुहोस् हाम्रो समाजमा गाडिएको सांस्कृतिक जरा एकछिनको लागि त्यो एकै रातमा उच्छेद हुँदैन. पुनिजी, यो देशमा कति धेरै समस्या हो कि यो देश चाहिँ अब यसरी नै डिजास्टर भएर चाहिँ पछि यो नेपाल नै रहँदैन भन्ने कुरा पनि मान्छेले आशंका गरिरहेको अवस्था छ. अस्तिसम्म फेरि जातको प्रश्न पनि आइरहेको थियो, अहिले फेरि त्यो एउटा प्रोग्राम पनि आएको थियो, त्यसमा पनि एक किसिमको चाहिँ कन्ट्रोभर्सी आइरहेको थियो. भनेपछि यो देश कन्ट्रोभर्सीमै सधैँ आइरहने, अनि त्यसपछि सृजनशीलका कुराहरू केही छैन भनेपछि यो के हुन लाग्यो? यो चाहिँ रुवान्डा हुन ला हो या त सिरिया हुन, के चाहिँ हुन ला हो? यो सकिन लाग्यो, सबै अहङ्कारी नै अहङ्कारीको देश भयो कि यो चाहिँ. जन्मले स्विजरल्यान्डको नागरिक भए पनि नेपाललाई कर्मभूमि बनाएर केही समय अगाडि बित्नुभएका स्विस विद्वान टोनी हागन भूगर्भविद, उहाँले युरोप पुगेर एउटा इन्टरभ्यू दिनुभएको थियो. संसारमा सबभन्दा राम्रो मेरो देश छ भनिन्छ, तर मेरो देशभन्दा पनि राम्रो नेपाल रहेछ. त्यहाँको जैविक विविधता, त्यहाँको प्राकृतिक वातावरण, त्यहाँको ल्यान्डस्केप हेर्दा म त मन्त्रमुग्ध भएँ. स्विजरल्यान्डलाई चाहिँ मान्छेले निर्माण गरेर बढी सुन्दर बनाइयो, तर नेपाल बनिबनाउ सुन्दर छ. प्राकृतिक हिसाबले बायोडाइभर्सिटी युक्त देश छ, तर त्यो देशमा एउटा खतरा बढ्दैछ, त्यो भनेको जातीय, धार्मिक र साम्प्रदायिक तनाव बढ्ला भन्ने मलाई चिन्ता छ भनेर भन्नुभएको थियो. तपाईँले याद गर्नुहोला, नेपाल चार वर्ण 36 जातको फुलबारी हो. सयौँ थुङ्गा फुलका हामी एउटै माला, नेपाली टाइपले हामी मिलेर बसेका छौँ. यो सद्भावना खलबलाएर नेपाललाई द्वन्द्वमा लाने, जस्तो कि तपाईँलाई थाहा छ भाषिक कारणले बङ्गलादेश अलग भयो, र जातीय कारणले र भाषिक कारणले पाकिस्तान, पूर्वी पाकिस्तानको रूपमा बङ्गलादेश अलग हो. त्योभन्दा अगाडि 1947 पाकिस्तानको निर्माण भएको छ मुस्लिम ल्यान्डको रूपमा, यो हिन्दुस्तान, ऊ पाकिस्तान भनेर. अनि तपाईँलाई थाहा छ यस्तै जाति, भाषा आदि इत्यादिको काटो छिनो मचाएको हुनाले विश्वको मानचित्रको एक महान देश जसले असंलग्न परराष्ट्र नीति तय गरेको थियो, पञ्चशीलताको मान्यता अख्तियार गरेको थियो,
तत्कालीन शासक एकदमै महान देशभक्त नेताको रूपमा चिनिएको ग्लोबल लिडरको रूपमा चिनिएका मार्सल ब्रदर टिटोले नेतृत्व गरेको ती वामपन्थीले नेतृत्व गरेको अलिकति युगोस्लाभिया टुक्रा टुक्रा भएको छ मेसिडोनिया बोस्निया हर्जगोभिना सर्बिया मन्टेनेग्रो आदि इत्यादि अन्तमा रूपा सुनारलाई र त्यसपछि घरबेटी आमाले के भन्नुहुन्छ म के भन्न चाहन्छु भने नेपालको शान्ति अमन चयन एकताबद्ध राख्ने नेपाली नेपालीको बिचमा एउटा खालको सोसियल हार्मोनी कल्चरल हामी एक हिसाबले रिलिजियस टोलोरेन्सी भएको देशको हिसाबले कल्चरली अनि जातीय हिसाबले साम्प्रदायिक हिसाबले पनि हार्मोनी कायम गर्न म्युचुअल अन्डरस्ट्यान्डिङ कायम गर्नको निम्ति र यो देशको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी राष्ट्रिय सार्वभौमसत्ता भौगोलिक अखण्डता र स्वतन्त्रतालाई अक्षुण्ण राखेर नेपाललाई एकीकृत बलियो सुदृढ र महान बनाउनुहोस् उहाँहरूले योगदान गर्नुपर्छ र दुवै पक्षले धरै धारण गर्नु आवश्यक छ दुवै पक्षले आफ्नो भएका कमजोरीहरूलाई सुधार्दै अब यो सकिसकेको मुद्दा हो द इन्ड भइसक्यो यसको रूपाजीले पनि यसलाई बाँदरले के गर्छ अरे भने आफ्नो घाउलाई नि यो मानव मेरो सानो घाउ छ यहाँ यसलाई कोट्याइ कोट्याइ ठुलो बनाएर पछि क्यान्सरकै रूप लिन्छ त्यसकारण सल्टिसकेको मुद्दालाई अनावश्यक रूपमा उछाल्नु भएन उछलकुद गर्नु भएन र हाम्रो सरस्वती दिदीले पनि यसमा धेरै धारण गरेर कसैले केही भन्दैमा उत्तेजित नहुने मिलेर जाने र यो जुन सुनियोजित रूपमा द्वन्द्वको खेल खेल्न र नेपालको समाजलाई पिथोल्न नेपालमा हिंसा र झडपहरू मचाउन रक्तपात ब्लडसेड मचाउनको निम्ति देश विदेशी प्रतिक्रियावादीहरूले जुन प्रोजेक्ट चलाएका छन् त्यसलाई अन्त्य गर्नको निम्ति सबै एक टिकाउँ वी आर अल नेपालीज पिपुल म त भन्छु एउटा प्रस्तावै राख्छु हामी सबैले आफ्नो थर नेपाली नै राखिदिउँ न के फरक पर्छ वी आर अल नेपालीज पिपुल भेदभाव किन विभेद किन यसको अन्त्य त्यहीँबाट सुरुवात हुन्छ भन्दै म आफ्नो कुराहरू अन्त्य गर्छु धन्यवाद